प्रभु परमेश्वरलाई धन्यवाद होस् र यहाँहरू उपस्थित सबैजनालाई आजको वचनको भागबाट स्वागत गर्दै सबैलाई येशु ख्रीष्टको नाममा जय मसीह। हामी सबै विश्वासी हौँ र विश्वासी जीवनमा सबैलाई जति बेला पनि सुखै हुन्छ, सबै मोज मस्ती नै हुन्छ भन्ने विश्वासी जीवनमा आउने हरेक सङ्कट चाहिँ परमेश्वरको योजनाद्वारा नै हो र आज त्यही योजनाद्वारा आज हामी यहाँ सिक्दैछौँ, बुझ्दैछौँ। समस्यामाथि विजय भन्ने शीर्षकलाई मैले आज तपाईँहरूको माझमा ल्याएको छु। परमेश्वरले यो वचनलाई, यो शीर्षकलाई कसरी क्रिएट गर्नुभयो म माथि भन्ने कुरा आज म तपाईँहरूको गवाईबाट म सुरु गर्नेछु। मलेसियामा हामी छौँ, अहिले प्रवासमा छौँ। प्रत्येक वर्ष हाम्रो मेडिकल हुन्छ भिसाको लागि र त्यही क्रममा मेरो यो मलेसियामा 11 वर्षको भिसा लाग्ने क्रममा मेरो मेडिकल हुँदै थियो र मेडिकलको क्रममा अचानक मेडिकल फेल भयो, सुगर देखा परेर फेल भएथ्यो। अनि त्यसमा पनि अब फेल भइसकेपछि प्रायः डक्टरहरूले त्यो कुरालाई उनीहरूले म्यानेज गर्न सक्छ, तर मेरो चाहिँ मेडिकलमा कस्तो लाग्यो भने डक्टरहरूले त्यो साँढेको जुताइमा बाछा बिचाइ भएको जस्तै भने मलाई मेडिकल फेल गर्यो देख्यो त्यहाँनिर, तर त्यो सुधार्ने मौका नलिकन एकैचोटि फेल गरेँ। अनि म अचम्मित भएँ, अब के गर्ने होला। अनि मैले त्यसै बिचमा प्रार्थना गरिरहेको थिएँ अनि प्रार्थना गरेपछि म सुतेँ। राति म प्रार्थना गरेर सुतेँ, मैले सपनामा दर्शन पाएँ होला। एउटा सेतो कागजमा चाहिँ कालो दाग देखेको थियो अनि एउटा कागज चाहिँ च्यातेर दुईवटा बनाइएको थियो। एकजना मान्छे पछाडि तुसीमा बसेर सुतिरहेको थियो, अगाडि बस्ने मान्छेले त्यो काम गर्थे। म अचम्मित भएँ त्यो सपना देखेर, तर पनि मैले अझै प्रार्थना निरन्तर गरेँ। त्यहाँबाट 81 कम्पनीले फुमेमाको अफिसमा फोन गरे। अब के छ त्यसको विकल्प भन्दा, त्यही फुमेमाको अफिसले के भन्यो भने अब त नेक्स्ट ट्रिटमेन्टको लागि स्पेसलिस्टमा जानुपर्छ भने एकदम सर्टकट बाटो सल्लाह दिएँ र त्यो ट्रिटमेन्ट भएर पनि सबै रिजल्ट ठिक भयो। अनि डक्टरले भन्यो त ठिक छ, केही छैन, तेरो रिजल्ट आउँछ भने रिजल्ट आउँछ चाहिँ भनिदियो, तर पर्खेको पर्खेकै पर्खेको पर्खेकै आउँदैन रिजल्ट है। एक हप्ता रिजल्ट छैन, कम्पनी पनि चकित भइसक्यो। मेरो पालो मैले फेरि त्यो सुन्ने बित्तिकै प्रार्थना गरेँ, प्रार्थना गरेँ, प्रार्थना गरेँ, दिउँसो पनि गरेँ अनि बेलुका सुत्ने बेलामा पनि प्रार्थना गरेँ। मैले त्यति बेला भएन यही वचनहरूलाई, यही कुराहरूलाई मैले दाबी राखेँ। मैले पनि एउटा लाजरस च्यान, मृत्युको च्यानमा बस्नेलाई फकाएर ल्याउनु भयो, जीवित बनाए। युनालाई एउटा माछाको पेटभित्रबाट निकालेर ल्याउनु भयो, दानेललाई बाघको फोरबाट निकालेर ल्याउनु भयो। भने मेरो मेडिकलको रिपोर्टबाट चाहिँ तपाईँले किन निकाल्न सक्नुहुन्न? म विश्वास गर्छु यो कुरा सफल हुन्छ। आमेन। र लगत्तै भोलिबाट मेरो रिजल्ट स्विटेबल भयो। आमेन। भगवान्लाई धन्यवाद। त्यही कारण परमेश्वरले नि हामीले नदेखेको, नजानेको, नबुझेको कुराबाट हामीलाई चिनाउनुहुन्छ। आमेन। र आज म तपाईँहरूको माझबाट सिधै वचनतर्फ जानेछु। मेरो तिनवटा पोइन्टमा पैसा छ, धेरै छैन, तपाईँहरूलाई म त्यो बोझ राख्न चाहन्न, तर तपाईँहरूले बुझ्नुहुन्छ। पहिलो पोइन्टमा छ यहाँनिर परमेश्वरको प्रेम र आज्ञाद्वारा मानिसको छुटकारा हुन्छ है। र मैले यो वचनमा चाहिँ एउटा मात्रै लिएको छु, योना 2:10। तब परमेश्वर परमप्रभुले माछालाई आज्ञा गर्नुभयो र त्यसले योनालाई पाखामा अवतरी लियो।
यो वचन भन्दा अगाडि हामी हेर्छौँ भने हेर्दै जाँदाखेरि योनाको पुस्तक योना दुई अध्यायको एकदेखि दससम्म हामीले पाठ गर्यौँ भने त्यहाँनिर हामी बुझ्न सक्दछौँ त्यहाँनिर परमेश्वरले योनामाथि गर्नुभएको सातवटा कारणहरूबाट योनालाई सुधारमा ल्याइएको छ। किनभने योना जस्तै योनाको पुस्तक चाहिँ बाइबल खण्डमा अगमबाडीको रूपमा चाहिँ यो पनि एउटा पुस्तक हो है। पुरानो क्रममा दुईवटा अगमबाडीमा होसेको पुस्तक अनि योनाको पुस्तक दुईवटा हो र उत्तरी इजरायलीमा जन्मिएको र हुर्केकै मानिसले चाहिँ यो कुरालाई लेखिएको छ र यो लेख्नुको उद्देश्य चाहिँ यहाँनिर एउटै कुरा छ कि मान्छेलाई विश्वासमा ल्याउनको लागि तर यहाँनिर एउटा योनालाई एउटा पात्रको रूपमा देखा परेको छ देखाइएको छ र यहाँनिर योना चाहिँ एउटा के थियो परमेश्वरको जन थियो। आज तपाईँ हामी विश्वासमा आएका छौँ कोही पास्टर एल्डर डिकन उनीहरू मात्रै परमेश्वरको सेवक भन्ने होइन तर जतिले परमेश्वरमा विश्वास गरे जो क्रुसको बाटोमा छ त्यो सबैजना चाहिँ विश्वासी भएर परमेश्वरको पुजारी हुन् नाजरीहरू आज पास्टरले मात्रै नाजरी काम गरेको होइन सबैले क्रुसको बाटोमा जो व्यक्ति हिँडेको छ त्यो सबैजना चाहिँ नाजरी हुन् तपाईँले भन्नु होला हामी सोच्दछौँ कहिलेकाहीँ अब पास्टरले गर्ने कुरा हो उहाँले सबै कुरा गरिहाल्नुहुन्छ त्यो होइन तपाईँ हामी सबैले क्रुसको बाटोमा हिँडेका छौँ भने तपाईँ हामी सबैजना उहाँको प्रजा हौँ तपाईँको सबैजना हामी नाजरी हौँ हामी सबैले पूजा गरेका छौँ सबैले उहाँको नामलाई पुकारेका छौँ भने हामी पुजारी हौँ। त्यस कारणले गर्दा योनाको जीवनमा पनि परमेश्वरले देखाउनु भएको थियो निनवे शहरमा गएर सुसमाचार मेरो वचन सुनाउनु भनेर आज्ञा गर्नुभएको थियो परमेश्वरले सल्लाह दिएको थियो तर त्यहाँनिर योना डराए किनभने त्यो ठाउँमा चाहिँ मान्छे परमेश्वरै नचिन्ने मान्छे कस्तो हुन्छ एकदम कुर हृदयको हुन्छ डरलाग्दो हुन्छ माया दाया हुँदैन है त्यो शक्तिलाई चलाउने मान्छे तर योनाले परमेश्वरको वचनलाई भुलेर उसले संसारको शक्तिलाई हेरेर ऊ डराए र ऊ चाहिँ अर्कै बाटो लाग्यो अशिस्तिर गएको परमेश्वरको इच्छा थियो त्यो कि मेरो वचन सुनाएर त्यहाँको मान्छेले चाहिँ उद्धार पाउनु भने तर त्यो मान्छे संसारको शक्तिलाई हेरेर ऊ डराएर ऊ अशिस्तिर अन्य बाटो गएको कुरा छ है र त्यसै वचनमा यहाँनिर युनामाथि भएको रिजनहरू हामीले देख्न सक्छौँ कुरा है एउटा ठुलो त्यहाँनिर बतास धुरी चढाएको कुरा छ अनि एउटा माछाको त्यहाँनिर आगमन भएको कुरा छ त्यसै बिचमा योनालाई होस देखाउनको निम्ति चिठा पालिएको छ तिनीहरूको माझमा जब बतास धुरी बतास आइसकेपछि को हो त यस्तो गोष्ठी भनेर परमेश्वरले तोकेकाउनलाई त्यहाँ एउटा विश्वासमा नआएको व्यक्तिहरूको माझबाट पनि परमेश्वरले चलाएर त्यहाँ चिठा लगाएर दोषको माथि देखाइएको छ है र त्यसै गरिकन माछाको आगमन भएको छ अनि योनालाई चाहिँ त्यो माछाको पेटभित्र राख्ने एउटा तिन दिन तिन रात राखिएको कुराहरू छ अनि माछालाई फेरि आज्ञा गरेको छ समुद्रदेखि पाखामा जा भनेर अनि त्यो पेटबाट चाहिँ बाहिर पाखामा उकालिदिए भनेर आज्ञा गरेको छ त्यसले गर्दा सातवटा रिजनमा चाहिँ योनाको योनालाई परमेश्वरले सुधार्नु भएको छ। आज तपाईँ मेरो जीवनमा पनि बाइबलले दिएको वचन अनुसार हामी यदि बाहिर छौँ भने हामीलाई त्यो अवश्य पनि हुँदैन भन्न सक्दैन तर मानिस हामी बुझ्दैनौँ किनभने हामी मानिस हौँ हामीले बुझ्न सक्दैनौँ तर परमेश्वरको योजना के हो भने जब परमेश्वरको वचनभित्र अथवा परमेश्वरको बाटोमा अथवा येशु ख्रीष्टको बाटोमा हामी हिँडेका छौँ भने नि त्यो मान्छेमाथि परमेश्वरको छाप लागिसकेको छ। हामी भनिन्छ नि पिता पुत्र पवित्र आत्माको नाउँमा
बप्तिस्मा देऊ भनिसकेपछि जब हामीले पत्रमा लिएका छौँ भने आज तपाईँ र म परमेश्वरको छाप लागिसकेका छौँ। त्यस कारणले गर्दा हामीले यो कुरा बुझ्नुपर्छ कि म जहाँ गएर लुटे पनि जहाँ गएर बसे पनि परमेश्वर त्यहीँ हुनुहुन्छ। आज आदम र हव्वाले पाप गर्दाखेरि परमेश्वरमा लुक्न उनीहरू त कोसिस त गरेको हो, तर उनीहरू नाङ्गै थिए भन्ने कुरो परमेश्वरलाई त थाहा थियो, तर उनीहरूले कपडा ढाक्यो होइन। त्यो कारणले गर्दा परमेश्वर जति बेला पनि हुनुहुन्छ र यो नाले यहाँसम्मको रिजन उसको जीवनमा भइसकेपछि र आएर हामीले हेर्छौँ भने योना दुईको सातलाई हामी हेरौँ त त्यहाँनिर त्यहाँ लेखिएको छ, तब मैले हे परमप्रभु तपाईँलाई सम्झे, मेरो प्रार्थना तपाईँकामा उठ्यो। यहाँनिर दुईवटा कुरा छ, एउटा सम्झिनु, एउटा आफ्नो प्रार्थना सुनवाइनु, दुईवटा कुराहरू हामी यहाँ देख्दछौँ। अब यहाँनिर सम्झे भन्नुको कुरा के हो, परमेश्वरमाथि भएको विश्वास आज्ञा प्रेमलाई सम्झ्यो भने यहाँनिर दुईवटा कुराले हामी यहाँनिर देख्न सक्छौँ। यहाँनिर मेरो प्रार्थना तपाईँकामा उठ्यो भनेको छ, अनि तपाईँलाई मैले सम्झेँ भनेको छ, दुईवटा कुरा हामीले यहाँ बुझ्नुपर्छ र यो दुईवटा कुराबाट चाहिँ योनालाई परमेश्वरले उद्धार गरेको छ। त्यस कारणले गर्दा तपाईँ हामी जहाँ जस्तो अवस्थाबाट कसैको हुनसक्छ ड्युटीको कारणले गर्दा बाइबल अध्ययन गर्ने काम परमेश्वरको बाटोलाई हामी धेरै बिजी हुँदाखेरि भुल्न सक्छौँ, तर परमेश्वरले हामीलाई हेरिरहेको हुन्छ र हामीले देख्दैन। आज हामी परमेश्वरको दृष्टिबाट हामी टाढा भयौँ भने अथवा परमेश्वरले सबैलाई एउटा एउटा बाटो देखाउनुहुन्छ, तपाईँ हामीलाई थाहा हुनुपर्छ परमेश्वर मसँग हुनुहुन्छ जहिले पनि, यो कुरा हामीले भुल्नु हुँदैन र परमेश्वरले त्यो बाटो हामीलाई देखाइरहेको हुन्छ र हामी त्यो बाटोबाट बाहिर जान्छौँ भने चाहिँ हामीलाई जसरी योनाले योनालाई सातवटा रिजनबाट परमेश्वरले सुधार्नु भयो तपाईँ हामीलाई सुधार्नु, यो कुरा हामीले बुझ्नुपर्छ। त्यस कारणले गर्दा योना जस्तो हाम्रो जीवनमा नआओस् र योनाको आफ्नै कारणले त्यो गल्ती चाहिँ के भने यो बाटो हिँड भन्दा योना त्यो बाटो नहिँडेको कारणले गर्दा उसलाई यो कांड यो घटना भएको कुरा छ। तर यो पनि एउटा परमेश्वरको योजना थियो ताकि सारा इजरायलमा चाहिँ परमेश्वरले पाउन् अथवा अन्य जातिहरू जसले विश्वास गर्दछन् उनीहरूले पनि त्यो बाटो पाउन् भनेर चाहिँ यो एउटा परमेश्वरको योजना हो। हामी